नमस्ते साथीहरू यस भिडियो मार्फत चाहिँ तपाईँको टिकटक भिडियोको दुईवटा सेटिङ जान्दैछौँ नम्बर एकमा रहेको छ तपाईँको टिकटक भिडियोमा कसैले कमेन्ट गर्यो या कि तपाईँको साथी या टिकटक युजर कुनै साथीले पनि कमेन्ट गर्यो भने अब त्यो कमेन्ट तपाईँको टिकटक भिडियोमा सो गरिरहेको छैन भने अब त्यसलाई कसरी ठिक गर्ने त्यही जान्दैछौँ नम्बर दुईमा तपाईँको टिकटक भिडियोमा कसैले छाडा नराम्रो शब्दहरू प्रार गर्यो या कि कमेन्टमा है तपाईँको टिकटक भिडियोको कमेन्टमा कसैले नराम्रो छाडा बोल्यो भने अब त्यो कमेन्टलाई कसरी आउन नदिने यही जान्नेछौँ यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट यो भिडियोलाई एक लाइक ठोकिदिनु होला यस्तै यस्तै कुनै पनि प्रब्लम छ भने तपाईँको टिकटक अकाउन्टमा तल कमेन्टमा भन्नुहोला कमेन्ट म भन पक्कै पनि पढ्नेछु रिप्लाई पनि दिनेछु जस्तै कि साथीहरू तपाईँको टिकटक भिडियोमा कसैले कमेन्ट गर्यो त्यो कमेन्ट सो भइरहेको छैन त्यसलाई कसरी ठिक गर्ने र तपाईँको टिकटक भिडियोमा कसैले छाडा बोल्यो त्यसलाई कसरी नराम्रो वर्डहरू बोल्यो त्यसलाई कसरी आउन नदिने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ ध्यान दिएर हेर्नु होला फर्स्टमा म तपाईँलाई यहाँनिर म के भन्छु भने यो टिकटकलाई नै खोल्नेछु टिकटकलाई खोलेर म एउटा अकाउन्टबाट चाहिँ तपाईँलाई छु जस्तै मैले टिकटकलाई ओपन गरेँ टिकटकलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा टिकटक खुल्दैछ खुलिसक्यो खुलिसक्यो मैले यहाँ के भने यो भिडियोलाई एक लाइक दिएँ मैले यहाँ के भने एक लाइक दिएँ मैले यो भिडियोलाई एक लाइक दिइसकेपछि तपाईँलाई यहाँ प्रोफाइलमा मैले टच गरेँ प्रोफाइलमा जानु होला तपाईँ प्रोफाइलमा जानु होला तपाईँको आफ्नो टिकटक अकाउन्टको प्रोफाइलमा जानु होला यहाँनिर मसँग नयाँ अकाउन्ट छ यो नयाँ अकाउन्टमा चाहिँ कमेन्ट त सो भइरहेको छ तर पनि म तपाईँहरूको चाहिँ कसरी कमेन्ट सोभ हुँदैन त्यो म बताउँछु पहिला सेटिङमा तपाईँले सेटिङ गर्नको लागि चाहिँ तपाईँ कहाँ जानुपर्ने हुन्छ थ्री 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 लाइनमा जानु होला यो थ्री लाइनलाई टच गर्नु होला थ्री लाइनलाई टच गरिसकेपछि तपाईँको मोबाइलमा स्टेटको इन्टरफेस आउँछ सेटिङ एन्ड प्राइभेसीमा जानु होला मैले सेटिङ एन्ड प्राइभेसीलाई टच गरेँ सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि अब तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ यहाँनिर म्यानेज अकाउन्ट छ यसमा नजानु होला तल दुई नम्बरमा जानु होला प्राइभेसीमा जानु होला है प्राइभेसीमा प्राइभेसीलाई टच गरेँ मैले प्रा प्राइभेसीलाई टच गरिसकेपछि साथीहरू अब यहाँनिर ध्यान दिनु होला अब स्क्रल अफ गर्नु होला स्क्रल अफ गरिसकेपछि यहाँनिर तपाईँले कमेन्ट देख्न सक्नुहुन्छ डाउनलोडको डाउनलोडको मुनि तपाईँले कमेन्ट देख्नु भएको छ यो कमेन्टलाई तपाईँले टच गर्नु होला जस्ट यो कमेन्टमा मैले टच गरेँ कमेन्टमा टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ अब यहाँनिर तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ जुन तपाईँको टिकटक अकाउन्टको भिडियोमा कमेन्ट सो हुँदैन तपाईँको फिल्टर अल कमेन्ट भएको यो अन हुन्छ है साथीहरू यो ध्यान दिएर होला जस्तै मैले अन गरेँ तपाईँको मोबाइलमा अहिले चाहिँ यो कालो होला त यदि तपाईँको टिकटक भिडियोमा कमेन्ट सो भइरहेको छैन भने चाहिँ यो तपाईँको ग्रिन टिकमक हुन्छ है जस्तै यस्तो खालको टिकम्याक हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हुन्छ यस्तो खालको टिकम्याक भयो भने चाहिँ यो फिल्टर अल कमेन्टमा चाहिँ तपाईँको यो ग्रिन टिकमाक छ भने चाहिँ तपाईँको कमेन्ट सो गर्दैन है साथीहरू यसलाई अफ गर्दैन होला जस्तै यसलाई अफ गर्दैन होला यति अफ गरिसकेपछि तपाईँको कमेन्ट सो हुन्छ है तपाईँले यो जानिसक्नु भयो अब यो तपाईँले अफ गर्नुभयो भने तपाईँको टिकटक भिडियोको कमेन्ट सो हुन्छ है तपाईँले यो ग्रिन टिकमाक लगाउनु भयो भने चाहिँ हुँदैन है तपाईँले यसलाई अन नगर्नु होला यसलाई अफ गर्नु होला र अर्को कुरो मैले यहाँ तपाईँलाई के भनेको थिएँ भने तपाईँको टिकटक भिडियोमा नराम्रो छाडा कमेन्टहरू कसैले गर्दैछ भने त्यसलाई कसरी आउन नदिने त्यसको लागि चाहिँ यहाँनिर के भनेको छ भने फिल्टर किवोर्ड भनेको छ यहाँनिर तपाईँले अन गर्नु होला जस्तै मैले यसलाई अन गरेँ यसलाई चाहिँ तपाईँले अन गरिदिनु होला है यसलाई अन गरिसकेपछि अब यहाँनिर तपाईँको टिकटक भिडियोमा नराम्रो कुरो बोल्दैछ कसैले भने नि नराम्रो तपाईँ कुन तपाईँ कुन कुराले दुःख हुनुहुन्छ जस्तै मेरो टिकटक भिडियोमा कुकुर गदा भन्यो कुकुर मानौँ कुकुर कुकुर यो केटा भन्यो यो केटा भन् यो केटा भनेको त राम्रै छ तर तपाईँले यहाँ कुकुर मात्रै लेखिदिनु होला है जस्तै मैले कुकुर लेखिदिएँ नेपालीमा पनि लेखिदिनु होला इङ्ग्लिसमा पनि लेख्नु होला मैले कुकुरकुर कुकुर लेखिसकेपछि अब यहाँनिर डन गरिदिनु होला जस्तै मैले डन गरिदिएँ डन गरिसकेपछि यहाँनिर हेर्नु होला कुकुर भन्ने एउटा सब वर्ड्स टाइप भइसक्यो सिलेक्ट भइसक्यो अब तपाईँको जुन टिकटक भिडियोको कमेन्टमा कसैले कुकुर चोर सरी कुकुर केटा भन्ने जस्तै कुकुर मान्छे भन्यो भने मान्छे लेखिरहनु पर्दैन मान्छे तर अब राम्रो वर्ड हो नि त त्यसैले गर्दाखेरि यहाँनिर कुकुर मात्रै जस्तै मैले अब भिखारी भन्यो मलाई भिखारी भने कसैले जस्तै मैले भिकारी हरि भिखारी भिखारी लेखेँ है मैले मलाई कसै मेरो टिकटक भिडियोमा कसैले भिखारी भन्यो भने जस्ट अब म डन गरिदिन्छु डन गरेँ यहाँ दुइटा यो पनि सेट भयो है अब यो दुइटा सेट भइसकेपछि अब मलाई भिकारी कसैले पनि भन्यो भने त्यो कमेन्टमा सो हुँदैन है साथीहरू यो ध्यान दिएर हेर्नु होला तपाईँले यो चाहिँ अन गर्नु होला पहिला सेट गर्दाखेरि चाहिँ फिल्टर किवर्ड सेट गर्नु होला अब यहाँनिर थुप्रै यस्तै थुप्रै नराम्रो कुराहरू तपाईँ कुन कुन कुराहरूले नराम्रो लाग्छ तपाईँलाई त्यो सबै यस्तै छोटो छोटोमा चाहिँ तपाईँले लेखेर सेट गर्नु होला अरू थुप्रै नराम्रो वर्डहरू तपाईँले यहाँ सेट गर्नु होला मैले यो दुइटा वर्ड गरेर सेट गरेर तपाईँलाई सम्झाएँ सम्झाइसकेपछि अब तपाईँ सिधै ब्याहक जानु होला अरू छेडछाडी केही नगर्नु होला है साथीहरू ब्याक जानु होला ब्याहक जानु होला जस्तै म पुरै ब्याक आइसकेँ अब तपाईँको कमेन्टमा एकदम सेट भइसक्यो जुन तपाईँको कमेन्टमा कसैले नराम्रो बोल्दैछ भने पनि त्यो सो हुँदैन र कमेन्टमा राम्रो कमेन्ट आइरहेको छ भने पनि त्यो चाहिँ एकदम सो हुन्छ है साथीहरू यसरी नै गर्नु होला